दर्शकबिन नमस्कार, म डम्बरसिंह छिरी। यो फोटोमा देखिएका व्यक्तिको बारेमा म आज तपाईँ समक्ष केही कुरा बोल्न लागिरहेको छु। यो कुरा तपाईँले पूर्ण रूपमा पुरा भिडियोमा हेरेर तपाईँले केही मनन गर्न सक्नुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ। शीत उगाई घैला भर्ने क्रममा हामीले शीतको थोपा थोपा गरेर सङ्कलन गरिरहेका छौँ। अहिले यी व्यक्तिको लागि, यी व्यक्ति भनेका धरण 17 रेलवे चोकमा अर्काको घरमा आश्रय लिएर बसिरहेको परिवारका एउटा सदस्य सुशील विश्वकर्मा हुन्। यिनी ब्रेन ट्युमर रोगबाट पीडित छन्। यिनीको अहिले विराटनगर स्थित नोबेल अस्पतालमा न्युरो सर्जरी वार्डमा उपचार भइरहेको छ। यिनको 15 दिन अगाडि अपरेसन भएको थियो। सफल अपरेसनपछि यिनी अहिले स्वास्थ्य लाभ गरिरहेका छन्। यिनी स्वास्थ्यको यिनको सुधार भइरहेको छ। उनको बोली खोलिसकेको छ। अब आज पनि उनको टाउकोमा अर्को टाँचा लगाएर अथवा अर्को केही साधन राखेर उनलाई चाहिँ उपचार गरिएको छ। भित्रबाट आएका केही पसहरू निकालिएको छ, सफा गरिएको छ र आजै उनी डिस्चार्ज हुँदैछन्। 15 दिनदेखि हस्पिटलमा बसेका यी व्यक्ति आज डिस्चार्ज भएर जाँदैछन्। उनको बारेमा बुझ्नको लागि र केही सहयोगदाताहरूले दिएको रकम लिएर म हस्पिटल पुगेको थिएँ र हस्पिटलमा भएका गतिविधिहरू म जस्ताको तस्तै तपाईँलाई प्रस्तुत गर्छु। आज मैले लेटाङ नगरपालिका वडा नम्बर 9 आफ्नो जन्मथलो मानेर कर्मथलो इजरायललाई बनाएका कमला राई, टिका राई र मेनका चेम्जोङ अनि अमर बराइली जस्ता समाजसेवीहरूले सङ्कलन गरेको रकम लिएर म पुगेको थिएँ अमर बराइलीसित। त्यो कुरा जस्ताको त्यस्तै अहिले तपाईँसँग छ। न्युरो सर्जरी वार्डमा आएको छु। मैले आजभन्दा 15 दिन अगाडि एउटा भिडियो बनाएर तपाईँसँग मैले प्रस्तुत गरेको छु। त्यो भिडियो हेरिसके पछाडि देश विदेशबाट सहयोग जुटाउनुको लागि सुरु भइसकेको छ। यसभन्दा अगाडि पनि हामीसँग केही सहयोग आएको छ, तर हामीले भिडियो बनाएर सम्भव भएन भने बाहिरबाट हामीले पैसा मेल गर्नु बिरामी अपरेसन थिएटरभित्र भएको कारणले गर्दा भिडियो बनाउन सकेको छ। आज हामी भिडियो आउने त्यो केही गर्छौँ। अपरेसन गरेको आज 15 दिन मैले भिडियो बनाएको एक दिन पछाडि 15 दिनदेखि उनी भेटमा छन्। अहिले उनको लगभग सुधारको पक्षमा छन्। भोलि आइरहेको छ, हात केही चल्न थालेको छ, उनी भोक लाग्यो भन्छन्। भोलि प्रयास गर्छन्, भोलि पक्रेको छ भने उनको आज लगभग स्टिल राख्ने त्यो भोलिको काम गर्छ। यस्तो अवस्थामा छ त्यसैले हामीले विदेशबाट आएको सहयोगलाई दाताहरूले दिएको सहयोग लिएर केही सानो सहयोग भए पनि यो सहयोगले उनलाई शीतला भर्ने काम हुन्छ। किनभने उनी न खानालाई बिहानको खानालाई खाना छ, न बस्नलाई छाना छ, न आफन्त र न आफ्ना कोही अब माया दिने आमा छन्। उनको आमा पनि उनलाई छोडेर गइसकेको अवस्थामा बाउले स्याहारेर राखेको बेलामा उनी यस्तो अवस्थामा बिरामी पर्दाखेरि अर्काको घरमा कोठा बारेर बस्नु परेको अवस्था, खाना बिहान बेलुका खोजेर खाने परिवारले आज यो अवस्था भन्नु परेको छ। अस्पतालमा आएर यो अवस्था भन्नु परेको छ। यहाँ लाखौँको हिसाब भइरहेको छ, लाखौँ खर्च भइरहेको छ। 15 दिनदेखि बेडमा बसेर न्यु सर्जरी वार्डमा बसेर आइसियु र सिसियुदेखि लिएर भेन्टिलेटरसम्म पुगेका मान्छे अपरेसन गरे पछाडि ब्रेन ट्युमरको ट्युमर निकालिसकेपछि अवस्था यो छ। दर्शक, त्यसैले आज म धेरै कुरा गर्दिनँ तपाईँसँग। सिधो गाई घैला भर्ने क्रममा छौँ। केही सानो सहयोग रकम लिएर म तपाईँ समक्ष आएको छु। सहयोग रकम लिएर यहाँ बस्नु भएको छ समाजसेवी अथवा केही गरौँ भनेर लाग्नुभएका एकजना अग्रज व्यक्तित्व अमर बराइली हामीसँग हुनुहुन्छ, जो नेपाल दलित सङ्घ मोरङ सुनसरी झापाबाट हुनुहुन्छ। उहाँले पनि केही रकम, सानो भए पनि केही रकम लिएर आउनु भएको छ। म पनि विदेशबाट आएको केही रकम लिएर आएको छु यहाँनिर। आज हामीसँग संयुक्त भेट भएको छ। त्यही रकम संयुक्त रूपमा प्रदान गर्नको लागि अमर बराइलीजी यहाँ रकम लिएर बस्नु भएको छ भने म अब रकमदाताहरूको बारेमा केही जानकारी गर्न चाहन्छु। सुन्दरा लुवागुन कन्काई नगरपालिकाबाट 1,000 रुपियाँ, ध्रुव गदाल कनाल ध्रुव कनाल मेची नगर नगरपालिकाबाट 1,000, रञ्जित परियार रञ्जित परियार अर्जुन धाराबाट 750, पोषक दर्जी मेची नगरबाट 1,000, जो बाहुनडाङीको हुनुहुन्छ,
पम्फा विश्वकर्मा अर्जुनधारा नगरपालिकाबाट 1000, विष्णु दर्नाल बिरु दर्नाल बेत्तामोडबाट 750 र अमर बराइली इटुहारीबाट 750 गरेर 6250। त्यसै गरी इजरायलमा आफ्नो कर्मथलो बनाएका लिटान नगरपालिकाका 3 च्यालीहरूले पठाउनु भएको कमला राई, टिका राई र मेनुका चौहानबाट आएको जम्मा 10,800 रुपियाँ गरी 17,050 रुपियाँ बोकेर आज हामी आएका छौँ र यो रकम हामी हस्तान्तरण गर्दैछौँ। यो रकम हस्तान्तरण गर्नु लम्बी धन्यवाद धन्यवाद। यो जुन आज यो भिडियो सेयर गरेर मैले पनि यो भिडियो हेरेको थिएँ र मलाई पनि भित्रबाट सहयोग गर्न मन लाग्यो र मेरा केही साथीहरू नेपाल दलित सङ्घ हापाका केही साथीहरूलाई मैले अनुरोध गरेको छु, यस्तो बिरामी राखिएको छ तपाईँहरूले केही सहयोग गर्नुहोस् भनेर। त्यो सहयोग जुटेको रकमलाई चाहिँ आज हामी डम्बर जन्तेली मार्फत चाहिँ उहाँले जुन एउटा उद्धार गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले भिडियो सेयर गरेरै आज हाम्रो संयुक्त भेट गरेर यो संयुक्त रकमलाई हस्तान्तरण गर्न गइराखेका छौँ र यस्ता बिरामीलाई यो हामीले एउटा सानो सहयोग मात्रै हो, यो सहयोग चाहिँ यहाँहरूले निरन्तरता राखिदिनु हुन्न म तपाईँहरूबाट पनि यो सहयोग आउँछ निरन्तर भन्ने अभिप्राय बोकेर हामी यहाँ आएका छौँ। केही अगाडि पनि आएको थियो रकम, हामीले हस्तान्तरण गरिसकेका छौँ यो रकम पनि। धन्यवाद त म दिइरहन्छु, आगामी दिनमा पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ, तपाईँहरूलाई पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै तपाईँहरूलाई पनि सहयोग गरे खण्डमा धन्यवाद दिनेछु। र अहिले म यति रकम लिएर सहयोग प्रदान गर्नको लागि म यहाँ हस्पिटलसम्म विराटनगर स्थित नोबेल अस्पतालको न्युरो सर्जरी वार्डको बेड नम्बर 3 रहेका सुशील विश्वकर्मा 15 दिनदेखि न्युरो अवस्था अथवा भनौँ ब्रेन ट्युमरको उपचार गरेर सुतिरहेका एकदम असहाय बिरामी, उनी 18 वर्षका यस्तो लक्का जवानको उमेरको मान्छे यो अवस्थामा पुगेका छन्, जसको बस्नलाई छाना छैन, खानालाई खाना छैन, अनि माया दिने आमा छैन, बाउले हुर्काएर राखेका यी छोरा यस्तो अवस्थामा छन्। तपाईँ पनि सहयोग गर्नुहोस्, अहिलेको लागि बिदा चाहन्छु। नमस्ते नमस्ते।